सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री ज्यूसँग केही जिज्ञासा केही सुझाव र प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशलाई थाहा छ हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेले गएको 2080 साल मंसिर 14 गतेदेखि पुस 1 गतेसम्म 19 दिन बैतडी जिल्लाको झुलाघाटदेखि इलामको 5 थरको चिवा भाङ्याङसम्म जुन एउटा 19 दिनको अभियान हामीले प्रारम्भ गरेका थियौँ, त्यो अभियानको दौरानमा सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ विभिन्न किसिमका राजनीतिक दलको तर्फबाट मध्य पहाडी लोकमार्ग पुष्पलाल मध्य पहाडी लोकमार्ग त्यस क्षेत्रका चाहिँ नि मिडल रेन्ज मुलुककै एउटा मध्य भागको यथासत्य समस्याहरू जनताहरूले त्यहाँ उठाएका थिए। विभिन्न राजनीतिक दलको तर्फबाट पनि प्रश्नहरू सुझावहरू बुझाएका थिए। हामीले विभिन्न ज्ञापन पत्रहरू प्राप्त गरेका थियौँ। त्यहाँ हजारौँ कुराहरू त्यहाँ उठाएका छन्। त्यसमध्ये सरकारसँग सम्बन्धित सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने कुरालाई हाम्रो पार्टीको तर्फबाट हामीले सूत्रबद्ध गर्दा 752 बुदामा हामीले ज्ञापन पत्र तयार गऱ्यौँ र सरकारको ध्यानाकर्षण गर्नुपर्ने विषय भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पार्टीका श्रद्धेय अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै नेतृत्वमा यहाँकै कार्यकक्षमा हामीले आफ्नो 552 बुदाको चाहिँ नि हाम्रो चाहिँ नि ज्ञापन पत्र बुझाएका थियौँ। त्यो ज्ञापन पत्र पक्कै पनि त्यसको सम्मान भएकै हुनुपर्छ, त्यसलाई कहीँ कुनामा ठन्क्याएको छ जस्तो मलाई लाग्दैन। ज्ञापन पत्रमै भनिया छ, सम्माननीय प्रधानमन्त्रीज्यू, यो विषयमा हाम्रो पार्टीका पूर्व उप प्रधानमन्त्री अर्थमन्त्री माननीय विष्णु पौडेलजीलाई सरकारसँग संयोजन गर्ने हामीले जिम्मा र टोकेका पनि छौँ। यसै सन्दर्भमा म सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु, यो 572 बुदामा 772 बुदामा राखिएका प्रश्न जुन जिज्ञासा सरकारको सरकार समक्षको ध्यानाकर्षण छ, त्यसबारेमा के भइरहेको छ म यो कुरा सोध्न चाहन्छु। पक्कै पनि यसबारेमा सरकार र देश बनाउने परिकल्पना छ त्यसमा, त्यसैले गर्दाखेरि यस मामलामा सरकारले के गरिरहेको छ म सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत यो सदनबाट सिङ्गो देशले जानकारी पाओस् भन्ने म कुरा राख्न चाहन्छु। माननीय कृष्ण गोपाल श्रेष्ठज्यूले पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै समृद्धिका लागि संकल्प यात्राबाट प्राप्त राय समेत समिति नेकपा एमाले नेपाल सरकारलाई बुझाएको सुझावको कारण बारे जिज्ञासा राख्नु भएको छ। प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीजीको नेतृत्वमा मलाई प्रतिवेदन बुझाउने क्रममा नै मैले पनि भनेको थिएँ कि यो प्रतिवेदनमा मेरो पनि केही न केही स्वामित्व छ। मध्य पहाडी भूभाग पूर्वमा 5 थरको चिवा भन्ज्याङ र पश्चिममा बैतडीको झुलाघाटसम्मलाई यातायात सञ्जालमा जोडी उक्त क्षेत्रको आर्थिक सामाजिक सांस्कृतिक पर्यटकीय शैक्षिक लगायत समग्र क्षेत्रको सन्तुलित विकास गर्ने मूल रणनीतिक उद्देश्यले मध्य पहाडी लोकमार्ग निर्माण गर्नुपर्छ भनेर मेरो पहिलो कार्यकाल 2065 फागुन 26 गतेको मन्त्री परिषद बैठकले मध्य पहाडी राजमार्ग निर्माणको रेखाङ्कन प्रस्ताव पारित गरिएको थियो। त्यसकारण मध्य पहाडी लोकमार्गको रेखाङ्कन प्रस्ताव पारित गर्ने मेरो नेतृत्वको पहिलो सरकार र अहिले नेकपा एमाले त्यसैमा चाहिँ आधार बनाएर गरेको संकल्प यात्रामा कहीँ न कहीँ म पनि छु भनेर भन्नुको मेरो तात्पर्य त्यो थियो। मध्य पहाडी लोकमार्ग निर्माणसँगै यस क्षेत्रमा कृषि पर्यटन शैक्षिक तथा औद्योगिक विकास प्रवर्धन गरी आर्थिक क्रियाकलाप बढोत्तरी गर्न गेम चेन्जर आयोजनाका रूपमा अहिले 10 नयाँ सहरको एकीकृत विकास योजना र पछिल्ला 2 रणनीतिक सहरी विकास योजना तर्जुमा भई कार्यान्वयनमा रहेका छन्। प्रतिवेदनमा उठाइएका महत्वपूर्ण विषयहरू कार्यान्वयनका लागि निर्देशन दिइए बमोजिम गत साता मात्रै प्रतिपक्षी दलको प्रतिनिधिमण्डल र नेपाल
सरकार का मुख्य सचिव एवं सचिव प्रधानमंत्री तथा मंत्री परिषद को कार्यालय में गहन छलफल संपन्न भएको छ भने मैले नेकपा एमालेले त्यही दिन प्रतिवेदन बुझाउँदै गर्दा भने अनुसार माननीय विष्णु पौडेलसँग अलग्गै पनि त्यसको कार्यान्वयन बारे छलफल गरेको छु र प्रधानमन्त्री कार्यालयमा सामूहिक छलफल पनि भइरहेको म जानकारी गराउन चाहन्छु। त्यसकारण माननीय सदस्यहरूलाई माननीय सदस्यलाई के विश्वास दिलाउन चाहन्छु भने सरकार यो विषयमा गम्भीर छ। जसरी मैले प्रतिवेदन बुझ्दै गर्दा भनेको थिएँ त्यसरी नै यसलाई गम्भीरतापूर्वक लिएको छ र प्रतिवेदनमा उल्लेख गरिएका उल्लेख्य सुझावहरू आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा क्रमशः समावेश गरिने जानकारी पनि म गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न। सम्मान्य प्रधानमन्त्रीज्यू, हाम्रो देशमा एउटै पारिवारिक समूहको स्वामित्वमा बैंक, बिमा लगायतका वित्तीय संस्था, आयात, व्यापार, कल कारखाना, घर जग्गा कारोबार, धितोपत्र कारोबार र ऋणको ठूलो हिस्सा केन्द्रीकृत हुँदै जाने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। यो प्रवृत्ति अर्थतन्त्रको भविष्यको लागि निकै जोखिमपूर्ण छ। देश यति बेला कुनै एक अमुक समूहभित्र कुनै एउटा कारोबार बिग्रिँदा समग्र कारोबार नै डुब्न सक्ने र एउटा समूह ढल्दा संक्रामक रोग जस्तै अन्य पारिवारिक समूहलाई समेत नकारात्मक असर पर्ने र देशको अर्थतन्त्र नै धराशायी बन्न सक्ने गम्भीर मोडमा छ। त्यस्तो अवस्थामा निक्षेपकर्ताको निक्षेप डुब्ने, अन्य लगानीकर्ताले लाभांश गुमाउने, श्रमिकको रोजगारी गुम्ने र सरकारले राजस्व गुमाउनु पर्ने जस्तो अवस्थाले देशको अर्थतन्त्रमा गम्भीर नकारात्मक असर पर्न सक्दछ। यस्तो सम्भावित जोखिमबाट देशलाई जोगाउन आगामी दिनमा सरकारले कस्तो कदम चाल्दैछ? सम्मान्य प्रधानमन्त्रीज्यू, अर्थतन्त्रमा सीमित पारिवारिक समूहको केन्द्रीकरणलाई निरन्तरता दिएर के सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्त गर्ने र समतामूलक समाज निर्माण गर्ने संविधानको संकल्प पूरा होला? होइन भने मुलुकको समग्र आर्थिक क्रियाकलापमा बहुसंख्यक जनताको सहभागिता र हिस्सेदारी वृद्धि गर्न तथा संविधानको मर्म र भावना अनुरूप समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको लागि सरकारले के कस्ता ठोस कार्यक्रमहरू ल्याउँदैछ? जवाब पाऊ, धन्यवाद। सम्मान्य प्रधानमन्त्री, सम्मान्य सभामुख महोदय, माननीय गोकर्ण विष्टले एकै व्यवसायिक घरानाले ब्याङ्क, बिमा लगायतका वित्तीय संस्था, उद्योग र व्यापारमा लगानी गर्दा देखा पर्न सक्ने जोखिम र त्यसबाट विभिन्न क्षेत्रमा पर्न सक्ने नकारात्मक असरबारे अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उद्योग व्यवसायी घरानाले विभिन्न क्षेत्रमा लगानी गर्दा देशभित्र उत्पादन र रोजगारी बढाउन साथै आवश्यक वस्तु तथा सेवाको आपूर्ति सहज बनाउन मद्दत पुग्दछ। तर देशमा प्राप्त स्रोत साधन सीमित घरानामा अधिक केन्द्रित हुँदा त्यसबाट विभिन्न प्रकारका जोखिम सृजना हुने साथै सीमित समूहले मात्र प्रतिफल पाउने व्यवस्था आउँछ नै। यस्तो अवस्थाको निराकरण गर्न ब्याङ्किङ क्षेत्रमा एक व्यक्ति वा एक समूहले लिन पाउने कुल कर्जा सीमा तोकिएको छ भने एकै व्यक्ति वा समूह ब्याङ्क र व्यवसाय दुवै हुँदा आउन सक्ने समस्यालाई निराकरण गर्न सरकारले कानुनी र नीतिगत व्यवस्था गरिरहेको छ। यस दिशामा थप कानुनी सुधारका कार्य पनि अगाडि बढेको जानकारी म मान्य सदस्यलाई गराउन चाहन्छु। हामीले आर्थिक क्षेत्रमा अपनाइआएका नीतिहरूबाट विभिन्न क्षेत्रमा सकारात्मक परिणाम देखिएको छ भने सँगसँगै केही ठूला चुनौती पनि सिर्जना भएका छन्। अर्थतन्त्रका चुनौतीहरूको विश्लेषण गर्दै विगतका कदमबाट पाठ सिकेर एकातिर उद्योग व्यवसायीहरूलाई प्रोत्साहन गर्ने र अर्कोतिर उपलब्ध स्रोत साधन बहुसंख्यक जनताको हितमा हुने गरी प्रयोग गर्ने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने 16 योजना र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत सामाजिक न्यायलाई प्रवर्धन गर्न उत्पादन, रोजगारी तथा सामाजिक सुरक्षा लक्षित थप विशेष कार्यक्रम
समावेश गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भन्ने सरकारको दलिल, सरकारको दाबी आंशिक मात्र सत्य छ अथवा मिल्दैन भन्न पनि मिल्छ। विदेशी मुद्रा सञ्चितको क्षेत्र सबल देखिन्छ किनभने विप्रेषणको रकम बढेको छ, आयात घटेको छ। तर के सरकारले गर्दा विप्रेषणको रकम घटेको हो? यो बिचमा सरकारले त्यस्तो के गर्यो जसको कारणले गर्दा विप्रेषण बढ्यो भनेर उसले भन्न सक्छ? आन्तरिक उत्पादन बढेर त्यसले प्रतिस्थापन गरेर हाम्रो आयात घटेको होइन, बजार शिथिल भएर घटेको हो। त्यसैले विदेशी मुद्रा सञ्चित बढ्यो भनेर धेरै दङ्गो पर्नुपर्ने कुराको पनि धेरै आधार रहेन। यो आर्थिक वर्षको 60% समय सकिँदै गर्दा 40% हारारीमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल 20% छेउछाउमा नागेर बल्ल बल्ल 21% हारारीमा पुँजीगत खर्च भएको छ। यो सन्दर्भमा सम्माननीय सभापति महोदय, मेरो सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा, यो बाँकी यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ, अहिले नभएको खर्च हुन्छ? 1-2-3 गरेर म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु। के नयाँ नियम बनाउँदै हुनुहुन्छ, के नयाँ कानुन बनाउँदै हुनुहुन्छ, के नयाँ नीति ल्याउँदै हुनुहुन्छ, वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ, के नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने। मेरो प्रश्न यो पनि हो कि यो 7 महिनामा त्यो कुरा किन गर्नु भएन? यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो? प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो। केले गर्ने रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ? यो प्रश्न कता कता सम्माननीय प्रधानमन्त्री, स्रोत जुटाउने, खर्च जुटाउने, स्रोत परिचालन गर्ने भनिसके पछाडि अर्थमन्त्रीसँग वा मन्त्रालयसँग मात्रै सम्बन्धित छ भन्ने पनि लाग्ने रहेछ र त्यतैतिर केन्द्रित पनि हुने रहेछ। तर मेरो सम्माननीय प्रधानमन्त्रीलाई के आग्रहसहित मेरो प्रश्न के हो भने, के सम्माननीय प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ, वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसका लागि कुनै गम्भीरता राख्नुभएको छ कि छैन? किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो, टिमको लिडर हो, टिमको लिडरले यसलाई कसरी सोचेको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, माननीय गगन कुमार थापाले अर्थतन्त्रको समग्र चित्र र सरकारको आमदानी तथा खर्चको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै प्रधानमन्त्रीले अब नयाँ के गर्दै हुनुहुन्छ जसले परिणाम फरक ल्याउँछ भन्ने प्रश्नलाई निकै गम्भीरताको साथ उठाउनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले भने जस्तै अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन्, तर कतिपय परिसूचकहरू सकारात्मक रहँदा रहँदै पनि यो क्षेत्र अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन, अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ। 1 वर्ष अघि शोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो, विदेशी मुद्राको सञ्चित न्यून बिन्दुमा झरेको थियो गत सालको हाम्रो स्थिति, ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको, ब्याज दर उद्योग व्यवसायले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो। देश ठूलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता, बुद्धिजीवी, अर्थशास्त्री, विज्ञ सबैमा पनि थियो गत साल। आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु, अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ। तर उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउने तर्फ चुनौती भने अझै कायम छन्। अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ। यसबीचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनहुँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयज्यूलाई अवगत नै छ। खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन, देशका सबै राजनीतिक दल र नेताहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विज्ञहरू सँगै राखेर पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण
र कतिपय निकै महत्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्वपूर्ण निष्कर्ष पनि दिएको छ जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ अबका महिनामा यसको सकारात्मक प्रभाव म अंकमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ। यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो छ महिनाको प्रगति अपेक्षा अनुसार हुन सकेन। अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ। बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन्। आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउने तर्फ विशेष पहल लिँदैछ। राजस्व छली अवैध व्यापार कारोबार नियन्त्रण गर्न अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजना सहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ। म यो जानकारी पनि गराउन चाहन्छु। यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स्रोत बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ, किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ। त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ। पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरिएको छ र पुँजीगत खर्च बढाउन केही नयाँ पहल अगाडि बढाइँदैछ। यस अन्तर्गत आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि तर्जुमा प्रक्रिया अन्तिम चरणमा छ। सो कार्यविधि कार्यान्वयनमा आएपछि हरेक आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका उपाय खोज्ने र कार्यान्वयन गर्ने वातावरण बन्नेछ भन्ने सरकारको विश्वास छ। हालै मात्र सरकारले आयोजना वर्गीकरणको मापदण्ड स्वीकृत गरी लागू गरेको छ भने कुनै पनि आयोजना अघि बढाउँदा सर्वप्रथम पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरी आयोजना बैङ्कमा प्रविष्ट भएका आयोजना मात्र समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी कार्यविधिमा समसामयिक संशोधन गरिएको छ। यी थप पहलहरूबाट आगामी दिनमा पुँजीगत खर्चमा वृद्धि हुने, आयोजनाहरूको दोहोरोपन हट्ने र सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त हुने विश्वास छ। बजेट निर्माणको प्रक्रियामा नै केही कमजोरी रहेको महसुस गरिएकोले अध्यादेशबाट केही कानूनहरू संशोधन गरी बजेट निर्माणको नयाँ क्यालेन्डर लागू गरिएको छ। गत वर्ष यसै रोस्टमबाट मैले यस सम्मानित सदनमा भनेको थिएँ, अर्को वर्षदेखि यो रूपमा चाहिँ नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया अगाडि बढाइने छैन। त्यही अनुसार अध्यादेश मार्फत अब सदनमा पनि छलफल गरेर परिमार्जन गर्न सकिने, मन्त्रालयहरूले पनि छलफल गरेर परिमार्जन गर्न सकिने गरी नीति कार्यक्रम पनि बजेटको प्राथमिकता र सिद्धान्त पनि अगाडि बढाइनेछ। मन्त्रालयले आफूलाई प्राप्त सिलिङमा रही आयोजना तथा कार्यक्रम आफैले छान्ने र प्राथमिकीकरण गर्ने र तोकेका आयोजनामा इयर मार्किङ पनि आफैले गर्ने व्यवस्था गरिएको छ। विकास आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। यसै गरी विकास आयोजना सहजीकरण सम्बन्धी विधेयक, विकास आयोजनासँग सम्बन्धित जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, सार्वजनिक खरिद लगायतका कानूनहरूमा समसामयिक परिमार्जनका लागि विधेयकहरू संसदमा प्रस्तुत गरिने अन्तिम चरणमा रहेका छन्। यी कानूनहरूको निर्माण भएपछि हाम्रो विकास निर्माणको कार्य र पुँजीगत खर्च नयाँ स्तरमा पुग्ने हामीले विश्वास लिएका छौँ। म माननीय सदस्यहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले कम्तीमा यस सम्मानित सदनमा उपस्थित भई जनताको तर्फबाट हामीले राखेका प्रश्नको जवाफ दिने कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा यहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। तर प्रधानमन्त्रीज्यू, जनताले सिर्फ जवाफको लागि जवाफ खोजेका छैनन्, जवाफ सँगसँगै उनीहरूको दैनिकीमा परिवर्तन भएको महसुस पनि खोजेका छन्। आशा छ
यो कार्यमा पनि अगाडि ध्यान दिनुहुनेछ भन्ने आशा राखेका छौँ। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउने कार्यक्रमको बारेमा जानकारी भएपछि संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई थुप्रै संयुक्त सङ्ख्यामा प्रश्न पठाएर प्रधानमन्त्रीज्यूलाई सोधिदिनको लागि आग्रह गर्नुभएको थियो। त्यसरी प्रश्न पठाउनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै उहाँहरूले पठाएका प्रश्नलाई दुई खण्डमा विभाजित गरी बुदागत रूपमा प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने जमर्को गरेको छु र आशा छ बुदागत रूपमा नै प्रधानमन्त्रीज्यूले प्रश्नको जवाफ दिइदिनुहुन्छ भन्ने आशा राखेको छु। पहिलो खण्ड अन्तर्गत सरकारको बुझाइमा सुशासन र विधिको शासन भनेको के हो, आम जनतालाई सरल भाषामा बुझाइदिनु हुन आग्रह गर्दछु। राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू? लैटा निवास प्रकरणमा 143 रोपनी भन्दा बढी जमिन हडप्ने तस्करहरूको विरुद्धमा कारवाही प्रक्रियामा अदालतबाट निर्णय भइसकेको छ तर नीतिगत निर्णयको अपव्याख्या गर्दै त्यसको आवरणमा राजनेता पूर्व प्रधानमन्त्री मन्त्री जस्तालाई न्यूनतम छानबिनको प्रक्रियामा पनि नल्याउनुलाई कस्तो विधिको शासन भन्ने प्रधानमन्त्रीज्यू? सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो? छातीमा हात राखेर जवाफ दिनुहुन प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई, हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त? सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो दोस्रो खण्डमा मेरा प्रश्न यस प्रकार रहेका छन्। केही समय अघि अपराध र विकृति फैलाएको भन्दै टिकटक बन्दको नाटक मञ्चन भएकोमा हाल सत्ता पछिकै नेता कार्यकर्ताको अकाउन्ट अपडेट भएको पाइन्छ। त्यो नैतिक प्रश्नको जवाबको अपेक्षा म यहाँ गर्दिनँ तर सरकारले टिकटक बन्द हुनु अघि र बन्दपछि अपराध र विकृति नियन्त्रणमा भएको प्रतिवेदन कहिले सार्वजनिक गर्छ? टिकटक बन्दपछि कति व्यवसाय पलायन भए र कति बेरोजगार भए भन्ने प्रतिवेदन पनि सँगसँगै सार्वजनिक हुन्छ कि हुँदैन? वर्षेनी अरबौँको काठ आयात गर्ने सरकारलाई हेक्का छ कि छैन? नेपालको करिब 44% भूभागमा फैलिएको वन क्षेत्रमा वर्षेनी खरबौँको काठ कुहेर खेर जान्छ। आफ्नै नीति तथा कार्यक्रममा प्रस्तुत गरेको प्रतिबद्धता अनुसार कुहेर खेर जाने काठको सही उपयोग गर्न सरकारलाई केले रोकेको छ? डिजिटल नेपालको सपना बाँड्ने सरकारले नेपालीले बनाएका सफ्टवेयरहरू उपयोग गर्ने नीति किन बनाउन सक्दैन? गुणस्तर र विश्वसनीयताको प्रश्न हो भने तिनै नेपालीले विदेशमा दर्ता गरेको कम्पनीबाट उपलब्ध गराउने सफ्टवेयरहरू खरिद गर्न किन केहीले पनि रोक्दैन? सरकारको आफ्नो निकायले आइटीको रिसर्च र राज्यलाई चाहिने सफ्टवेयरहरू डेभलप गर्न गरेको प्रयासको अवस्था के छ? नेपाली आइटी उद्योगलाई प्रवर्धन गरी आइटी क्षेत्रका दक्ष जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारको ध्यान किन जाँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख महोदय, माननीय गणेश पराजुलीले नक्काली भुटानी शरणार्थी काण्ड, सुन तस्करी, ललिता निवास प्रकरण, टिकटक बन्द, ढलापडा काठको व्यवस्थापन, नेपाली सफ्टवेयरको प्रयोग र नेपाली आइटी उद्योगको प्रवर्धन बारे गम्भीर ढंगले प्रश्न राख्नु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। नक्कली भुटानी शरणार्थी काण्ड यही सरकारले छानबिन गरेको र अदालतमा मुद्दा दायर गरेको सम्मानित संसदको जानकारीमा छँदैछ। यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठूलो प्रकरण हो। यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई आउनुपर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ। यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन। मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेका थिएँ। विश्वभरिको अध्ययन पनि गरेका थिएँ, कतिवटा प्रधानमन्त्री 15-20 दिनमा हटाएर छन् भनेर। मैले नजिकै हाम्रो छिमेकी भारतमा 13 दिनमा अटल बिहारी वाजपेयी हटेको देखेपछि आनन्द मानेको थिएँ मैले।
त्यसैले यो सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीं पनि चिन्ता छैन। म मान्य सदस्यहरूलाई यो सम्मानित सदनलाई यो जानकारी गराउन मैले आफ्नो नैतिक जिम्मेवारी ठानेको छु। मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर हुन्थ्यो भने छानबिन नै सुरु हुने थिएन। विगतमा पनि थिए नि घटनाहरू त, कति छानबिन भए मान्यज्यूहरूलाई थाहा छँदै छ। सम्मानित सदनमा म दोहोऱ्याउन चाहन्छु, सुशासन मेरो नारा होइन, मेरो संकल्प हो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल अदालतमा विचाराधीन रहेको र अदालतले यसका केही प्रतिवादीलाई थुनामा पठाएको छ भने केहीलाई धरोटीमा रिहा गरेको सबैलाई अवगत नै छ। धरोटी दाखिला गरी तारेकमा छुटेका अभियुक्तहरूलाई थप अनुसन्धानको लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत अनुसन्धान अगाडि बढिरहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। पछिल्लो पटक 60 केजी सुन तस्करी प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले पत्ता लगाएको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मैले जब तस्करीको रिपोर्ट केही इन्फर्मेसन थाहा पाएपछि राजस्व अनुसन्धानलाई गम्भीर ढङ्गले छानबिन हेर त्यहाँ भनेपछि नै त्यो पत्ता लागेको हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यही निकायबाट प्रारम्भिक अनुसन्धान गर्दा अपराधको स्वरूप संगठित प्रकृतिको देखिएपछि नेपाल प्रहरी अन्तर्गतको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गरिएको छ र अभियुक्तहरूलाई सम्मानित अदालतले समक्ष पेश पनि गरिएको छ। विमानस्थलबाट हुने सुन तस्करीको कारण र नियन्त्रणका उपायहरू पत्ता लगाउन र अपराधको जालो जरैबाट उखेल्न जाँचबुझ गरी प्रतिवेदन दिन उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको अध्यक्षतामा सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 गठन भई जाँचबुझको कार्य सुरु गरिएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। सो आयोगको प्रतिवेदन प्राप्त भएपछि कार्यान्वयनमा ल्याइनेछ, यो दृढतापूर्वक म यो सम्बन्धित सदनमा राख्न चाहन्छु। ललिता निवास जग्गा प्रकरणमा सम्मानित विशेष अदालतले फैसला नै गरिसकेको यहाँहरूलाई अवगत नै छ। 146 रोपनी सरकारी जग्गा सरकारको नाममा फिर्ता आउनु यो धेरै ठुलो कुरा हो। हामीले त्यो अनुसन्धानलाई गम्भीर रूपले अगाडि नबढाएको भए सायद यो परिस्थिति हुने थिएन। जे भए पनि अदालतले जो फैसला गरेको छ म अदालतलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सरकारको सुशासनको भ्रष्टाचार विरोधी अभियानको एउटा राम्रो परिणामको रूपमा यो स्थापित भइ नै सकेको छ। सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरणमा नकारात्मक असर पार्ने माध्यम भएको र यसलाई नियमन नगरिएको भन्ने जनगुनासोलाई मध्यनजर गरी 80 कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयबाट तत्कालका लागि भनेर रोक लगाइएको छ। यो सम्बन्धी ऐन विधेयक बनिसकेपछि यसमा कसरी नियमन गर्न सकिन्छ या पुरै रोक्न सकिन्छ त्यसबारे कुरा गरिनेछ। यसबीचमा उक्त मन्त्री भवन तत्काल रोक लगाइएको, यसबीचमा उक्त कम्पनीले सरकारलाई सामग्री नियमन पोइन्ट अफ कन्ट्याक्ट स्थापना डेडिकेटेड रिपोर्टिङ सिस्टममा पहुँच र कर प्रणालीमा आबद्ध हुन तयार रहेको भन्दै पत्राचार गरिरहेको छ।